प्रतिनिधि सभा भंग, बैशाख 17 र 27 गते आम निर्वाचन गर्ने घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकी छन्। साथै आम निर्वाचनको मिति समेत तोकिएको छ। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने प्रस्तावलाई राष्ट्रपति समक्ष लगाएका थिए। संसद विघटनको प्रस्तावको मन्त्रीहरूबाटै विरोध भएको थियो भने सत्तारूढ र विपक्षी दलहरूले समेत संविधान विपरीत भएको बताएका थिए। तर राष्ट्रपति विद्यादेव भण्डारीले संविधानको धारा 76 उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेकी हुन्। उनले मन्त्री परिषदको सिफारिस बमोजिम ताजा जनादेशका लागि 78 बैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन समेत तोकेकी छन्। विज्ञप्तिमा भनिएको छ, संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम सङ्घीय संसदको प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष मिति 2078 बैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 2078 बैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीबाट सिफारिस भएकाले उक्त सिफारिस बमोजिम सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। मन्त्री परिषदको आकस्मिक बैठकले संसद विघटनका लागि आइतबार बिहान सिफारिस गर्ने प्रस्ताव गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका थिए। यसअघि मन्त्रीहरूलाई समेत जानकारी नदी सरकारले मङ्गलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। तर नेकपाको बुधबारको स्थायी कमिटी बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। संसद विघटनको सिफारिसको विरोध गर्दै वर्तमान मन्त्री परिषदका 5 सदस्यले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। पूर्व माओवादी खेमाबाट मन्त्री बनेका 5 जनाले सामूहिक राजीनामा दिने तयारी गरेको स्रोतले बताएको छ। ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, खानेपानी मन्त्री बिना मगर र श्रम मन्त्री रामेश्वर राय यादव राजीनामा दिने तयारीमा छन्। संसद विघटन गर्ने भएपछि मन्त्री परिषदमा के बस्ने भनेर हामीले नै भनेका हौँ। मुख्यमन्त्रीले भने स्थायी कमिटी बैठक बस्दैछ, त्यसपछि एउटा निर्णयमा पुग्छौँ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका मन्त्रीहरूले भने राजीनामा दिने नदिने टुङ्गो भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको प्रावधान विपरीत राष्ट्रपति समक्ष संसद विघटनको प्रस्ताव गरेको जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताएका छन्। भिडियो सन्देश जारी गर्दै भट्टराईले भने, यसले संविधानबाट हामीले ल्याएको सुधारिएको प्रणालीको धज्जी उडाएको छ। यो लोकतन्त्रको मर्म विपरीत छ, संविधानको प्रावधान विपरीत छ। नेकपाको 2/3 बहुमत सरकार नजिक भन्दा पनि जुन ढङ्गको गैर जिम्मेवारपूर्ण हरकत प्रधानमन्त्रीबाट भएको छ, यो लोकतन्त्रको हितमा छैन। उनले सबैतिरबाट उलेको यस कदमको प्रतिवाद गर्न आह्वान गरेका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले निरन्तर घेराबन्दी गरेर अप्ठ्यारोमा पारेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सिफारिस गरेका छन्। शनिबार दिनभर खुमलटारदेखि शीतल निवाससम्म दौडधुप गरेका प्रधानमन्त्री ओलीले संसद विघटनसम्मको कदम चाल्ने सङ्केत हिजै दिएका थिए। बिहिबार भएको भेटमा प्रचण्डले आफू मात्रै बालुवाटार धाइरहेको गुनासो गरेपछि प्रधानमन्त्री ओली शनिबार बिहान खुमलटार पुगेका थिए, जहाँ उनले प्रचण्डसँग एक्लै वार्ता गरेका थिए। एकल वार्ता सकिएपछि ओलीले उपाध्यक्ष वामदेव गौतमलाई साक्षी राखेर प्रचण्डसँग संवाद गरेका थिए। तर त्यहीँ रहेका वरिष्ठ नेता नेपाल र ओलीबीच संवाद नै भएन। नेता नेपालले ओलीसँग भेट्न अस्वीकार गरेपछि ओली पुल्चोकाएका थिए। पुल्चोकाएका उनले त्यहाँ गृहमन्त्री रामबहादुर थापा बादलसँग भेटेर अन्य 4 जना मन्त्रीसँग संवाद गरेका थिए। त्यसक्रममा ओलीले पुल्चोक स्थित सरकारी निवासमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्याल र कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाङ भेलाई भेटेका थिए, जहाँ उनले प्रचण्डसँगको खुमलटार वार्ताले खासै सकारात्मक परिणाम नदिएको भन्दै निराशा व्यक्त गरेका थिए। त्यही मन्त्रीहरूसँगको संवादका क्रममा ओलीले समस्या समाधान नभएको भन्दै केही कठोर कदम चाल्ने सङ्केत गरेका थिए। प्रधानमन्त्रीसँग हामीले
त्यसरी अन्तर्क्रिया गर्न नपाएको धेरै भएको थियो। तर उहाँ खुमलतारबाट फर्किँदा अनुहारमा निराशा झल्केको देख्यो। एकजना मन्त्रीले भने, उहाँले पनि अब धेरै गाह्रो भएकाले कठोर कदम चालेर अघि बढ्ने अवस्था आइसकेको तर्फ सङ्केत गर्नुभएको थियो। पुल्चोकबाट शीतल निवास पुगेका ओलीले त्यहाँ राष्ट्रपति विद्यादेवी भण्डारीसँग सम्भावित कदमबारे लामो छलफल गरेका थिए। बुधबार बसेको नेकपा स्थायी कमिटीले फिर्ताको निर्णय लिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ताबारे पनि दुईजना बीच कुराकानी भएको थियो। स्रोतका अनुसार संसदको विशेष अधिवेशन माग्दै नेकपाकै सांसदहरूबाट गरिएको हस्ताक्षर अभियान सेलाउन नपाउँदै ओली विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाउने तयारी दाहाल र नेपालको थियो। अविश्वासको प्रस्ताव लिएर दाहाल नेपाल समूह शीतल निवाससम्म पुग्ने अवस्था आएपछि प्रधानमन्त्री ओलीले संसद नै विघटन गरिदिएका हुन्। प्रतिनिधि सभा भङ्ग। वैशाख 17 र 27 गते आम निर्वाचन गर्ने घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकी छन्। साथै आम निर्वाचनको मिति समेत तोकिएको छ। आइतबार बिहान बसेको मन्त्रिपरिषद बैठकपछि प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने प्रस्तावलाई राष्ट्रपति समक्ष लगाएका थिए। संसद विघटनको प्रस्तावको मन्त्रीहरूबाटै विरोध भएको थियो भने सत्तारूढ र विपक्षी दलहरूले समेत संविधान विपरीत भएको बताएका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेकी हुन्। उनले मन्त्रिपरिषदको सिफारिस बमोजिम ताजा जनादेशका लागि 78 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन समेत तोकेकी छन्। विज्ञप्तिमा भनिएको छ, संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम सङ्घीय संसदको प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष मिति 2078 वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 2078 वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्रिपरिषदको बैठकबाट निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीबाट सिफारिस भएकाले उक्त सिफारिस बमोजिम सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। मन्त्रिपरिषदको आकस्मिक बैठकले संसद विघटनका लागि आइतबार बिहान सिफारिस गर्ने प्रस्ताव गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान मन्त्रिपरिषदको आकस्मिक बैठक बोलाएका थिए। यसअघि मन्त्रीहरूले समेत जानकारी नदी सरकारले मङ्गलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। तर नेकपाको बुधबारको स्थायी कमिटी बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। संसद विघटनको सिफारिसको विरोध गर्दै वर्तमान मन्त्रिपरिषदका 5 सदस्यले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। पूर्व माओवादी खेमाबाट मन्त्री बनेका 5 जनाले सामूहिक राजीनामा दिने तयारी गरेको स्रोतले बताएको छ। ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, खानेपानी मन्त्री भीना मगर र श्रम मन्त्री रामेश्वर राय यादव राजीनामा दिने तयारीमा छन्। संसद विघटन गर्ने भएपछि मन्त्रिपरिषदमा के बस्ने भनेर हामीले नै भनेका हौँ। एक मन्त्रीले भने, स्थायी कमिटी बैठक बस्दैछ, त्यसपछि एउटा निर्णयमा पुग्छौँ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका मन्त्रीहरूले भने राजीनामा दिने नदिने टुङ्गो भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको प्रावधान विपरीत राष्ट्रपति समक्ष संसद विघटनको प्रस्ताव गरेको जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताएका छन्। भिडियो सन्देश जारी गर्दै भट्टराईले भने, यसले संविधानबाट हामीले ल्याएको सुधारिएको प्रणालीको धज्जी उडाएको छ। यो लोकतन्त्रको मर्म विपरीत छ, संविधानको प्रावधान विपरीत छ। नेकपाको 2/3 बहुमत सरकार नजिक भन्दा पनि जुन ढङ्गको गैर जिम्मेवारपूर्ण हरकत प्रधानमन्त्रीबाट भएको छ, यो लोकतन्त्रको हितमा छैन। उनले सबैतिरबाट ओलीको यस कदमको प्रतिवाद गर्न आह्वान गरेका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले निरन्तर घेराबन्दी गरेर अप्ठ्यारोमा पारेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सिफारिस गरेका छन्।
शनिबार दिनभर खुमलटारदेखि शीतलनिवाससम्म दौडधुप गरेका प्रधानमन्त्री ओलीले संसद विघटनसम्मको कदम चाल्ने संकेत हिजै दिएका थिए। बिहीबार भएको भेटमा प्रचण्डले आफू मात्रै बालुवाटार धाइरहेको गुनासो गरेपछि प्रधानमन्त्री ओली शनिबार बिहान खुमलटार पुगेका थिए, जहाँ उनले प्रचण्डसँग एक्लै एक्लै वार्ता गरेका थिए। एकल वार्ता सकिएपछि ओलीले उपाध्यक्ष वामदेव गौतमलाई साक्षी राखेर प्रचण्डसँग संवाद गरेका थिए, तर त्यहीँ रहेका वरिष्ठ नेता नेपाल र ओलीबीच संवाद नै भएन। नेता नेपालले ओलीसँग भेट्न अस्वीकार गरेपछि ओली पुल्चोकाएका थिए। पुल्चोकाएका उनले त्यहाँ गृहमन्त्री रामबहादुर थापा बादलसँग भेटेर अन्य चारजना मन्त्रीसँग संवाद गरेका थिए। त्यसक्रममा ओलीले पुल्चोक स्थित सरकारी निवासमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्याल र कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाङ भेलाई भेटेका थिए, जहाँ उनले प्रचण्डसँगको खुमलटार वार्ताले खासै सकारात्मक परिणाम नदिएको भन्दै निराशा व्यक्त गरेका थिए। त्यही मन्त्रीहरूसँगको संवादका क्रममा ओलीले समस्या समाधान नभएको भन्दै केही कठोर कदम चाल्ने सङ्केत गरेका थिए। प्रधानमन्त्रीसँग हामीले त्यसरी अन्तर्क्रिया गर्न नपाएको धेरै भएको थियो, तर उहाँ खुमलटारबाट फर्किँदा अनुहारमा निराशा झल्केको देख्यौँ, एकजना मन्त्रीले भने। उहाँले पनि अब धेरै गाह्रो भएकाले कठोर कदम चालेर अघि बढ्ने अवस्था आइसकेको तर्फ सङ्केत गर्नुभएको थियो। पुल्चोकबाट शीतल निवास पुगेका ओलीले त्यहाँ राष्ट्रपति विद्यादेवी भण्डारीसँग सम्भावित कदमबारे लामो छलफल गरेका थिए। बुधबार बसेको नेकपा स्थायी कमिटीले फिर्ताको निर्णय लिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ताबारे पनि दुईजना बीच कुराकानी भएको थियो। स्रोतका अनुसार संसदको विशेष अधिवेशन माग्दै नेकपाकै सांसदहरूबाट गरिएको हस्ताक्षर अभियान सेलाउन नपाउँदै ओली विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाउने तयारी दाहाल र नेपालको थियो। अविश्वासको प्रस्ताव लिएर दाहाल नेपाल समूह शीतलनिवाससम्म पुग्ने अवस्था आएपछि प्रधानमन्त्री ओलीले संसद नै विघटन गरिदिएका हुन्।